हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि नयाँ प्रोडक्ट लिएर आउने क्रममा आज मेरो हातमा DJI को एक्सन 2 परेको छ। एक्सन 2 बाबा यो भन्दा अगाडि हाम्रो हातमा DJI को ओस्मो एक्सन परेको थियो भने त्यो हेर्दा कता हामीलाई क्यामेरा गोप्रो जस्तै फिल हुन्थ्यो र हेर्दा पनि एक्सन क्यामेरा हो कि जस्तो लाग्थ्यो। तर यसपालि आएको एक्सन 2 चाहिँ बिल्कुलै फरक छ। हाम्रो अगाडि जुन देखिरहेको एक्सन 2 छ क्वाड साइजमा छ भने हेर्दै लुक्स यसको फरक छ र यो अलिकति मड सिस्टममा पनि छ र यो बिल्कुलै फरक किसिमको DJI को ओस्मो एक्सन आज म तपाईहरुको अगाडि के गर्दै छु अनबक्सिङ गरेर तपाईलाई देखाउन गइरहेको छु। मेरो हातमा दुई किसिमको मोडल तपाईले देख्नुहुन्छ। एउटामा चाहिँ हामीले एक्स्ट्रा स्क्रिन भएको विथ पावर प्याक हामीले पाउँछौँ भने एउटामा चाहिँ हामीले खाली पावर प्याक मात्रै हामीले पाउँछौँ। यसमा चाहिँ हामीसँग क्यामेरा र एक्स्ट्रा ब्याट्री यसमा हामीले पाइरहेका छौँ भने यसमा चाहिँ क्यामेरा प्लस एक्स्ट्रा ब्याट्रीका साथसाथै हामीले स्क्रिन पनि हामीले पाउँछौँ। स्क्रिन किन त भन्दाखेरि अगाडि पछाडि दुईतिर स्क्रिन पारेर हेर्नको लागि हो। त्यस्तै यहाँभित्र हेर्ने हो भने हाम्रो अगाडि के छ अब सबैभन्दा पहिला चाहिँ मैले स्क्रिन मोड मैले बाहिर निकालेको छु भने त्यस्तै मेरो अगाडि अर्को क्यामेरा पनि मेरो हातमा छ। बटाभित्र हामीले यसलाई चार्ज गर्नलाई USB टाइप सी केबल हामीले पाइरहेका छौँ। त्यस्तै यसलाई हामीले माउन्ट गर्नको लागि गोप्रो टाइपको एसेसरी जेमा पनि फिट गर्नको लागि चाहिँ स्ट्यान्डर्ड फर्मेट हो यो चाहिँ। त्योपछि तपाईसँग भएको कुनै पनि यस्तो टाइपको एसेसरी चाहिँ तपाईले यसमा फिट गर्न सक्नुहुन्छ। चाहिँ म्याग्नेटिक माउन्ट छ जसलाई चाहिँ हामीले ट्राइपोड केमा युज गरेर ट्याप टास्ने जस्तो छ। र अर्को मेरो प्याकमा छ फेरि पावर कम्बो बन्डल जसलाई चाहिँ म फेरि खोल्दै छु। यसमा चाहिँ हामीले क्यामेरा र एक्स्ट्रा ब्याट्री यसमा चाहिँ हुन्छ। सबैभन्दा पहिला मैले यसमा भएको क्यामेरा निकालेँ। जुन यहाँ भएको क्यामेरा एक्ज्याक्टली सेम नै हो भने यहाँ चाहिँ तपाईले देख्नुहुन्छ यो स्क्रिनको ठाउँमा चाहिँ हामीले ब्याट्री मात्रै यसमा पाएका छौँ। र यहाँ हेर्ने हो भने भित्र सेम USB केबल माउन्ट गर्ने चिजहरू। क्यामेराको कुरा गर्नु पर्दाखेरि एकदमै मोटामोटी 1 इन्ची स्क्वायर भन्दा अलिकति ठुलो साइज छ। मोटाइको कुरा गर्ने भन्दा पनि अलिकति आधा इन्ची भन्दा अलिक ठुलो साइजको मोटाइ यसमा छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले चाहिँ दुईटा कनेक्टर गर्नको लागि चाहिँ मड फिट गर्नको लागि चाहिँ पोइन्टहरू यहाँनिर छ। त्यस्तै माथि पावरको अन अफ बटन जस्तो मैले लागिरहेको छु नि। यो माउन्ट हेर्दाखेरि हामीले यहाँ भेटिरहेको छौँ। यसलाई चाहिँ हामी ट्राभलमा जानु पर्यो भने कोही क्यामेराम्यान छैन साथसाथै भने काहीँ माउन्ट गर्ने ठाउँ छैन भने पनि यसलाई सजिलैसँगले चाहिँ माला लाउने। यसलाई चाहिँ हामी ठ्याक्कसँगले ओहो ट्याक्कै भएर हामी झुन्ड्याएर ट्याक गरेर जहाँ जानु पर्यो हिँड्नु पर्यो कुद्नु पर्यो दौडिनु पर्यो जे गरे पनि यति गरे पुग्यो। र अलिअलि हल्लिन सक्छ तर केही फरक पर्दैन किनभने यसमा आफ्नै स्टेबलाइजेसन छ जसले गर्दाखेरि सेकी भिडियोबाट पनि हामी बच्न सकिहाल्छौँ। भनेपछि यो चाहिँ हाम्रो क्यामेरा हो भने क्यामेरालाई चाहिँ अब यो के दिएको होला भन्दाखेरि यसमा पनि ब्याट्री हुन्छ, यहाँ स्क्रिन छ, सबै कुरा छ, पावर बटन यहाँ छ। तर पनि हामीलाई चाहिँ एक्स्ट्रा पावर चाहियो। अब ट्राभलमा गएका छौँ, ट्रेकमा गएको छौँ या कहीँ घुम्न गएका छौँ त्यो बेलामा चाहिँ हामीले पावर पाएन भने एक्स्ट्रा पावर त चाहियो। त्यसको लागि चाहिँ हामीसँग चाहिँ यो पावर मड पनि हामीलाई चाहिन सक्छ। र यो एक्स्ट्रा पावर मड हो जसलाई चाहिँ हामीले यहाँनिर कनेक्सन गर्नुपर्ने हुन्छ। ट्याक्कै टाँसिँदो रहेछ यो पनि। यो टाँसेपछि फेरि यो पनि छ कि छैन हेरौँ ल। भनेपछि ब्याट्री सहित पनि यसलाई हामीले टक्क जोडेर हिँड्न सक्दो रहेछौँ। अलिक गरौँ चाहिँ फिल भयो किन ब्याट्रीको कारणले गर्दा पनि हो। र यही क्यामेरामा अब हामीले चाहिँ अर्को एक्स्ट्रा स्क्रिन पनि हामीले यहाँनिर पाउँछौँ। यो क्यामेरा भयो, यसको पछाडिपट्टि स्क्रिन चाहिँ यहाँ देखिराख्नु भएको छ भनेपछि अगाडिपट्टि स्क्रिन चाहियो भने चाहिँ हामीले यसरी यहाँ जोड्न सक्छौँ। ल ट्याक्कै टाँस्यो र फेरि यसलाई चाहिँ हामीले यहाँ पनि जोड्न सक्यौँ। अब हामीले भिडियो यसरी खिच्छौँ भने यहाँ पनि हेर्न मिल्यो र यसरी सेल्फी खिच्छौँ भने पनि यहाँ पनि हेर्न मिल्यो। भनेपछि यो किसिमको फर्मेटको डुवेल स्क्रिन भएको चाहिँ एउटा प्याक हुन्छ भने अर्को चाहिँ ब्याट्री प्याक हुन्छ। र यो स्क्रिन मात्रै होइन यसमा ब्याट्री पनि एक्स्ट्रा हुन्छ जुन चाहिँ तपाईँलाई एक्स्ट्रा भिडियो खिच्न एक्स्ट्रा पावरको लागि चाहिँ यही कम्बो प्याकले पनि काम गर्छ। यो अगाडि देखिराख्नु भएको दुई किसिमको प्याकिङमा आएको एक्सन 2 मा फरक त नर्मली तपाईँले छुटाइसक्नुभयो भने यो क्यामेराको विशेषता चाहिँ के छ? यो क्यामेराको विशेषताको कुरा गर्नु पर्दाखेरि यसले मजासँग 4K भिडियो 120 फ्रेममा खिच्छ भने यसमा जति सिमो सेन्सरले र फोटो छ 12 मेगापिक्सलसम्म मजाले यसले निकाल्न सक्छ। त्यो किसिमको जडित यो क्यामेराले कति मिनटसम्म हामी भिडियो खिच्न सक्छौँ भने यो मड बिना यतिकै खिच्ने भने यसले करिब 20 मिनट जुन यसमा जुन एक्सटेन्डेड पावर जुन छ यसमा हामी एक्स्ट्रा मड जोड्छौँ यो जोड्यो भने करिब 180 मिनटसम्म चाहिँ हामीले मजासँग यो एक्सन क्यामेराबाट भिडियो लिन सक्छौँ। यस्तो माला लाएर पनि यो क्यामेरा झुन्ड्याएर हामी भिडियो खिच्दाखेरि पनि यसमा चाहिँ रक स्टडी इमेज स्टेबलाइजेसन सिस्टम छ जसबाट खिचेको भिडियो एकदम सुपर स्मुथ नै हामीले यसबाट पाउँछौँ। र यसमा कुरा गर्नु पर्दाखेरि यो क्यामेरामा चारतिर चाहिँ माइक्रोफोन राखेको छ जुन क्यामेराबाट क्याप्चर गर्ने साउन्ड पनि एकदमै गजबको र राम्रो आउँछ।
साथसाथै हामी क्यामेरा लिएर हिँड्दै पानी परिहाल्यो या स्विमिङ पुलमै जानु पर्यो भने पनि करिब 10 मिटरको चाहिँ वाटरप्रुफ रेजिस्टेन्स चाहिँ यसमा छ भनेपछि हामीले त्यो युजमा पनि यसलाई युज गर्न सक्छौँ। साथसाथै यसमा अर्को सबैभन्दा मजा कुरा हो भने टच स्क्रिन पनि छ, म्याग्नेटिक एकदम सुपर फाइन छ। यसलाई हामीले ट्याक्कै छोड्दै पनि यो लक भइहाल्छ र यहाँ लक खोल्नु पर्यो भने चाहिँ हामीले यहाँनिर पुस गरेर यसलाई चाहिँ पुल गर्नुपर्ने हुन्छ। त्यस्तै यो दुईवटा छुटाउनलाई पनि सेम सिस्टम हो। यस्तो मजाको एक्सन क्यामेरा अब ओलिज स्टोरमा आएको छ। तपाईँले योभन्दा धेरै जानकारी चाहिँ यो भिडियोको तल राखेको डिस्क्रिप्सनमा तपाईँले पाउन सक्नुहुन्छ अनि साथसाथै ओलिज स्टोर आएर पनि तपाईँले प्रोडक्ट लिन सक्नुहुन्छ। तपाईँ यति मोटर ब्लगिङ गरिराख्नु भएको छ, स्काई जम्प हानिराख्नु भएको छ, प्याराग्लाइडिङ गरिराख्नु भएको छ या बन्जी जम्पबाट झ्याममा आम्फाल लाग्नु भएको छ भने त्यो बेलामा चाहिने एकदम पर्फेक्ट सट तपाईँको छुट्न सक्छ। त्यो बेलामा यस्तो मजाको त्यो पनि 4K 120 फ्रेममा खिच्ने तपाईँको भिडियो खिच्ने क्यामेरा तपाईँसँग कति मजा आउँछ होला। तपाईँ ट्राभलिङ गरिराख्नु भएको छ, कहीँ टाढा टाढा पुगिराख्नु भएको छ, राम्रो राम्रो मोमेन्ट क्याच गर्नको लागि चाहिँ यो किसिमको एक्सन क्यामेरा धेरैभन्दा धेरै तपाईँलाई साथ दिन्छ। र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी अघि मैले भने जस्तै तल राखेको लिङ्कमा तपाईँलाई प्राइस पनि मैले राखिदिएको छु, त्यहाँ तपाईँले क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ। र यो थियो आज ओस्मो एक्सन 2 सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउने छु। तबसम्मलाई बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। साथसाथै बेल आइकन पनि क्लिक गर्नु होला ताकि तपाईँले आउने नयाँ नयाँ हाम्रो ओलिज स्टोरको भिडियो मिस नहोस् भनेर त्यहाँ टिक्क पार्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।